सामान्यतया चाहिँ भाउजू भन्नु नै दाजु हो, देवर भन्नु नै चाहिँ देवरकी श्रीमती हो। परिवारका जुनसुकै सदस्यका नाममा भए पनि पैतृक सम्पत्ति रहेछ भने भण्डा हुन्छ, पैतृकबाट बढी बढाएको सम्पत्ति रहेछ भने भण्डा हुन्छ, सगोलको सम्पत्ति रहेछ भने भण्डा हुन्छ, सगोलको आय आर्जनबाट कुनै एक व्यक्तिका नाममा सम्पत्ति खरिद गरेको रहेछ भने पनि भण्डा हुन्छ। तर कहिले कहिले स्त्री अंशधनको सम्पत्ति, निजी आर्जनका सम्पत्ति, दाइजो पेवाबाट प्राप्त गरेका सम्पत्ति चाहिँ त्यो भाउजूको रहेछ भने निजीको आफू खुस गर्न पाउने, या बुहारीको रहेछ भने आफू निजी खुस गर्न पाउँछ देखि बाहेक चाहिँ दाजुका नाममा हुनु या चाहिँ बुहारीका नाममा हुनु या भाइका नाममा हुनु या भाउजूका नाममा हुनुमा कानुनले तात्त्विक फरक देख्दैन। भाउजू दाजु अर्थात् परिवारका सबै सदस्यले सगोलमा आर्जन गरेको रहेछ भने त बाँड्नु पऱ्यो। छुट्टै बसेको छ, पैतृक सम्पत्ति समावेश गरेको छैन, निजी ज्ञान श्रम सिप प्रयोग गरेर आर्जन गरेको छ भने त्यो कन्डिसनमा फेरि निजी आर्जन ठहर।